विघ्नं कुरुमे देव सर्वकार्येषु सर्वदा। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सबैलाई हार्दिक प्रणाम। हाम्रो दोस्रो सिजनको गीता क्विज श्री लक्ष्मी वेङ्कटेश फाउन्डेसन युएसबाट हाम्रा श्रद्धेय गुरुवरहरूको सान्निध्यमा यो दोस्रो वर्षमा आज हामीले नेपाल भारत र भुटान क्षेत्रको दोस्रो चरणको प्रतियोगितालाई अगाडि बढाउँदैछौँ। श्रद्धेय संस्थाका अध्यक्ष हरि काफ्ले गुरुदेव, हाम्रो सेक्रेटरी श्रद्धेय तारा काफ्ले गुरुदेव, सहृदयता अन्तर्राष्ट्रिय मञ्चका अध्यक्ष श्रद्धेय वेदनिधि नुटेल प्रभु गुरुदेव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक अभिवादन, हार्दिक प्रणाम टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता नेपालको कोअर्डिनेटर हरिहरदवाडी भक्तियोगी र सम्पूर्ण हाम्रा सहभागी बाबुहरू, नानीहरू, नेपाल भारत भुटान क्षेत्रका र समस्त दर्शक महानुभावहरू जो प्रत्यक्ष लाइभमा हामीलाई हेर्दै हुनुहुन्छ, समस्त समस्त भक्तजनहरूमा, गीता ज्ञान अनुरागीहरूमा हार्दिक नमन प्रणाम टक्र्याउँछु। अब कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनुको निमित्त श्री परमानन्द गुरुकुलम देवघाट धाम तनहु चितवन का हाम्रा विशेष सहभागी बटुक बाबुहरूलाई म निवेदन गर्दछु, कृपया यहाँहरूले एक साथमा स्वस्ति वाचन शान्ति प्रार्थना गरिदिनु होला। विश्व शान्तिको लागि र समस्त सबैमा आरोग्यता, सुशान्ति, समृद्धिको लागि र आध्यात्मिक ज्ञान उन्नयनको लागि, भगवत भक्तिको अभिवृद्धिको लागि, सर्वोदयको लागि यो प्रार्थना हुनेछ। हरिओम। सुरु गरौँ। सबैजना देखिनु होला त्यहाँ, बस भिडियो सबैको हरि देखियोस्। ॐ स्वस्ति न इन्द्रो वृषभाः स्वस्ति सुरु गरौँ अरे, सुरु गरौँ। हरे कृष्ण, हरे कृष्ण। सुरु भयो है त, लेट्स स्टार्ट। हु इज द अथर अफ भगवद गीता, भगवद गीताको लेखक को हुनुहुन्छ? 30 सेकेन्डको प्रश्न हो। श्रीकृष्ण, वेद व्यास, संजय, अर्जुन, एक ठाउँमा क्लिक गर्नुहोस्। आउट अफ 18 पार्टिसिपेन्ट्स ऑल आर करेक्ट। सोह्र सिक्सटिन सही छ। वान भयो, देखाउँछ यसको रिजल्ट समरी। लेट्स सी, परम पैकुरियल हुनुभयो। हाम्रो हाम्रो को पर्यवेक्षक हुनुहुन्छ उहाँ? परिवेक्षक होइन, पर्यवेक्षक हुनुहुन्छ उहाँ, मैले लेट्स परमिटिव। नेक्स्ट, लेट्स सी द रिजल्ट। विदुषी दहाल स्टूड फर्स्ट, सी गिव आंसर एट फर्स्ट। अपेक्षा, निशांत खनाल, गौरव कणेल, प्रहलाद देवाड़ी। गुड स्टार्ट। ल, आजको एउटा के हो भने, यहाँबाट के सिकौँ भने, भाइ बहिनीहरूले सबैले मिलाए पनि जसले छिटो मिलाउँछ त्यो अगाडि बढ्छ हो। सबैले मिलाएर पनि सबैजना सेलेक्ट भइँदैन शक्ति पहिलाको जस्तो। सिंहको क्यामेरा अफ छ, अन गर्नु हजुर, होला। शक्ति सिंहको क्यामेरा अफ छ, अन गर्नु होला। उसको शक्ति एउटै सिंहको डिभाइसबाट खेल, एउटै डिभाइसबाट खेल्दा अप्ठ्यारो भयो भनेर भन्ने कम्प्लेन आएको थियो। बाबु सम्भव हुन्छ भने अनै राख्नु त्यो चाहिँ म्यानेज गर्नुहोस् है, ल। कसरी हुन्छ म्यानेज म गर्नुहोस्। अब त्यो
प्राविधिक जानकारी भइसकेको छ। ल लेट्स गो टु सेकेन्ड क्वेसन। अरू पाँच पाँचजना बाहेक अर्को देखाउँदैन है। ल अब भाइ बहिनीहरूले जानेको एन्सर चाहिँ प्याट्टै लगाइहाल्नुहोस्, नत्र फेरि पछि पारिन्छ है। सोह्रजना करेक्ट भएको हो, हजुर सोह्रजनाले सही गरे हो यो उत्तर। 18 16 सही गरेको। ल सेकेन्ड क्वेसन गोज लाइक दिस। हरे कृष्ण, हु क्यान अटेन ज्ञान स्पिरिचुअल नलेज प्रोपरली अकर्डिङ टु भगवद् गीता? शिष्य, डिसाइपल, श्रद्धावान डिबोटी, विद्वान एजुकेटेड पर्सन, जिज्ञासु क्यूरियस पर्सन। अकर्डिङ टु भगवद् गीता हु गेन्स द नलेज, कसले ज्ञान प्राप्त गर्छ सही तरिकाले? ज्ञानका लागि अधिकारीको अधिकारीको हो, ज्ञानको अधिकारीको। यो एक मिनटको चाहिँ समय थियो सायद। ल सबैले दिइसक्नु भयो उत्तर होइन? यो यो एकदम सातजनाले मिलाउनु भएको हो। कन्फ्युजिङ प्रश्न थियो, श्रद्धावान लभते ज्ञान, भगवद् गीताका आधारमा चाहिँ श्रद्धावानै हुनुपर्छ भन्ने थियो है। गीतामा प्रष्ट श्लोक छ नि त, त्यही भएर भगवद् गीता अकर्डिङ टु भगवद् गीता हो अलमोस्ट अल क्वेसन, सबै क्वेसन त्यही हो। तर यहाँ अरू सबै पनि मलाई चाहिँ सबै करेक्टै लागेको थियो गुरु हजुरले। करेक्ट हो तर भगवद् गीता अनुसार भन्ने मैले अलिकति थपेँ। सही सही, शिष्य त अब हामी शिष्य त हो नै, सबै शिष्यले ज्ञान प्राप्त गर्छन् भन्ने पनि छैन, सबै विद्वान ज्ञानी हुन्छन् भन्ने पनि छैन, र जिज्ञासु हुँदैमा ज्ञान प्राप्त भइसक्छ, ज्ञान सही तरिकाले पाइन्छ भन्ने पनि होइन। एकदमै श्रद्धावान भयो भने श्रद्धा सर्वोपरि हो भन्ने सिद्धान्त भगवद् गीतामा छ। हस् अब अगाडि बढौँ। श्रद्धावान भनेको भक्त पनि हो, भक्तले नै सही तरिकाले ज्ञान प्राप्त गर्न सक्छ। नेक्स्ट क्वेसन यसको चाहिँ गौरव कणेल, प्रहलाद दवाडी, प्रवीण सापकोटा, अपेक्षा अङ्कित पाँचजनालाई देखायो यसरी। मनिष काफले इज द हाइएस्ट क्लाइम्बर भन्ने एउटा रिमार्क्स पनि दिएको छ है। इट्स ओके, लेट्स मुभ अहेड। थर्ड क्वेसन गोज लाइक दिस। हरे कृष्ण, सो इन्ट्रेस्टिङ, हु इज इन द हाइएस्ट स्टेट अफ स्पिरिचुअल परफेक्सन एमोङ दिज अकॉर्डिङ टु भगवद् गीता? कर्मी, ज्ञानी, योगी, तपस्वी, हु इज इन द हाइएस्ट स्टेट अफ परफेक्सन स्पिरिचुअल परफेक्सन अकॉर्डिङ टु भगवद् गीता? भगवद् गीता अनुसार सबैभन्दा माथिल्लो आध्यात्मिक स्थिति कुन हो, सबैभन्दा श्रेष्ठ आध्यात्मिक स्थिति कुन हो, कसको कसको हो? लगभग आधा मिनट बाँकी, बडो विचार पुर्याएर क्लिक गर्नुहोस्। अँ 14 सही आए जस्तो छ है त, हेरौँ। योगी हुँदो रहेछ है, कर्मी भेष ज्ञानी भेष्छ धिको योगी, कर्मी भेष्छ धिको योगी, तपस्व्यो धिको योगी, भगवान्ले ठाउँ ठाउँमा योगी भन्नुभएको छ होइन? तस्मात् योगी भवार्जुन, भवार्जुन। गौरव कणेल, प्रहलाद दवाडी, प्रवीण सापकोटा, अङ्कित रिजाल, अपेक्षा। ठिक छ, अब अहिले हामी यो रिजल्टमा धेरै नजाउँ, कर्मको फल यो रिजल्टतिर अहिले धेरै नजाउँ, आफै हेर्नु होला स्क्रिनमा देखिन्छ भने। अब कसको कतिखेर पल्टेबाजी हुन्छ थाहा हुन्न, यहाँ सबैले जाने पनि अघि र पछि हुँदा, ढिलो र छिटो हुँदा को कतिखेर पल्टिन्छ थाहै हुँदैन। गेमको मजा नै यही हो के, हार्दा पनि झन् मजा आउँछ, हारेर मजा हुने भनेको यो गीताको ज्ञान हो। हारको चाहिँ पिर पनि छैन, जितको उन्माद पनि छैन, यस्तो समभावको विकास गर्नुपर्छ हामीले। हरे कृष्ण। नेक्स्ट क्वेसन, फोर्थ क्वेसन गोज लाइक दिस। वाट इज द सेल शङ्ख प्लेड बाई अर्जुन कार्ड? अर्जुनको शङ्खलाई के भनिन्छ, अर्जुनले बजाएको शङ्खलाई? पञ्चजन्य, पौण्ड्र, देवदत्त, सङ्घोष, सुघोष। ल 16 एन्सर मिल्यो, दुईटा मात्रै बिग्रेछ है, दुईजनाको बिग्रेछ। सही के रहेछ, देवदत्त धनञ्जय, देवदत्त धनञ्जय भनेको अर्जुन। गुरुले श्लोकबाटै पुष्टि गरिदिनुहुन्छ, वेदनिधि गुरुले, उहाँ गीता कण्ठस्थ छ गुरुदेवलाई, उहाँ पढ्नु भएको इन्जिनियर साइन्स एमएससी, तर उहाँको चाहिँ अध्ययन रुचि सौखको विषय अध्यात्म गीता भागवत,
गुरुदेवलाई सबै कन्ठै छ, अमेरिकामा बस्नुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ पेसाले, तर हामीलाई पनि गीता पढाउनुहुन्छ गुरुदेवले, उपनिषद्को व्याख्या गर्नुहुन्छ। मैले देखेको आदर्श पात्रहरू मोडल पात्रमा हाम्रो गुरुदेव हुनुहुन्छ, मेरो पनि श्रद्धेय गुरुदेव हुनुहुन्छ वेदनिधि टुइन्टेल गुरुदेव। बाबुहरू त्यस्तै भन्नुपर्छ है, संस्कृत पढेका बाबुहरूले अङ्ग्रेजी पनि पढ्ने, अङ्ग्रेजीको ज्ञान पनि प्यारलल्ली हुनुपर्छ, साइन्स पनि पढ्नुपर्छ र संस्कृतमा त झन् उत्पातै हुनुपर्छ। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानाम स नजानाति यो नजानाति संस्कृत। एउटा संस्कृत उक्ति छ नि, सबै भाषा विज्ञान कला प्रविधि जानेर पनि संस्कृत जानेन भने बेकार छ, धिकार छ, त्यसले आफ्नो आत्मा नै जानेन। आत्मालाई जान्नु छ, परमात्मालाई जान्नु र पाउनु छ भने संस्कृत पढ्नुपर्छ। संस्कृतको गरिमा र महिमा कति छ, कति शब्दले व्याख्या गर्नै सकिँदैन। नेक्स्ट, अब अगाडि जाउँ, नेक्स्ट क्वेसन हो फिफ्थ। कम्प्लिट दिस भर्स फ्रम भगवद् गीता 6:29, इच्छते योग युक्तात्मा। जस्ट अ पार्ट अफ द भर्स इज गिवन हियर फ्रम च्याप्टर 6:9, इच्छते योग युक्तात्मा, योगो भवति दुःखः सर्वभूतानि चात्मनि, समत्वम योग उच्यते सर्वत्र समदर्शन। विच वन इज करेक्ट टु कम्प्लिट द भर्स, यो श्लोकलाई पुरा गर्ने, इच्छते योग युक्तात्मालाई कुन चाहिँ श्लोकको अंशले पुरा गर्छ? चारवटा मध्ये एउटा, हजुर, ल यसमा पनि उत्तर आइसक्यो, यसले धेरैलाई ठग्यो। दुईजनाले मिलाउनु भएको हो, दुवैजनाले मात्रै मिल्यो। सर्वत्र समदर्शन, इच्छते योग युक्तात्मा सर्वत्र समदर्शन भन्ने कुरो आयो है 6:29बाट। यो श्लोकहरू कतिको याद गर्नुभएको थियो, हामीले हिन्ट त दिएका थियौँ नि, श्लोकहरू पुरा गर्नुपर्छ, महत्त्वपूर्ण कुराहरू सबै पाई पाई पढ्नुपर्छ भन्ने कुरो त जानकारी भएकै थियो होइन? ठिक छ, लेट्स सी अब कसले मिलाएको भन्ने कुरो अहिले ठ्याक्कै यहाँबाट थाहा हुँदैन, यो नम्बरिङबाट त्यहाँ इभ्यालुएट गर्नुपर्छ। यो भगवान्लाई छोडिदिउँ, काउट भगवान्लाई छोडिदिउँ, काउट पनि भगवान्कै अवतार हो, यो हाम्रो बसमा छैन है त, रिजल्ट आउँदैछ, नो प्रब्लम, अगाडि बढाउँ। आफूले आफ्नै स्क्रिनमा थाहा हुन्छ आफ्नो भयो कि भएन, आफैले थाहा हुन्छ कसको मिल्यो भन्ने कुरा आफैले थाहा हुन्छ। अहि गुरुले भन्नुभयो नि, वेदनिधि गुरुले, आत्माको साक्षी आत्मा नै हुन्छ, कसी लगाउनु पर्दैन, एउटा गीत छ नि सुन्नु भएको छ, आत्माको साक्षी आत्मा नै। अगाडि, नेक्स्ट, हु इज समदर्शी और सीज एभ्रीवेयर इभनली एमोङ दिज, सबैतिर देख्ने समदर्शी, यो चारवटामा को हो त, ज्ञानी, पण्डित, ब्राह्मण, तपस्वी। त्यो ब्राह्मण भनेको ब्राह्मणलाई भनेको, अङ्ग्रेजीमा ब्राह्मण भनेर आउँछ, त्यो ब्राह्मण हो। ज्ञानी, पण्डित, तपस्वी र ब्राह्मणमा कसले सबैतिर समान रूपमा देख्छ, समदर्शी हो। गीतामा एउटा श्लोक पनि छ, अहिले म भन्दिनँ, पछि भनौँला, बडो इन्ट्रेस्टिङ छ यो, कन्फ्युज पनि हुन्छ, 15 जनाले मिलाउनु भयो है त, के रहेछ त, पण्डित सुनि चैव सुपा के छ, पण्डित समदर्शिन, पण्डितले सबैतिर बराबर देख्छ, यद्यपि ज्ञानी पनि पण्डित हुन्छ हुनलाई, तर अलिकति फरक छ ज्ञानी र पण्डितमा, थोरै उस्तै उस्तै हो तर फरक छ। ज्ञानीले 17 असतको विवेक विभेद गर्न सक्छ, ब्राह्मणले चाहिँ आफ्नो ब्राह्मणको अलिकति म ब्राह्मण हो भन्ने थोरै अहङ्कार लिन पनि सक्ला, तपस्वीले पनि आफ्नो साधनामै हुन्छ त्यो पूर्ण भएको हुँदैन। पण्डित भनेको के रहेछ भने मेरो बुझाइमा त्यो ज्ञान, तपस्या, ध्यान, भक्ति सबैमा पूर्ण भइसकेको, पण्डित्य हासिल गरिसकेको व्यवहारमा नै। पण्डितको परिभाषा, गुरु पण्डितको परिभाषा त्यसकै अघिल्लो भागमा छ, त्यही श्लोकको, विद्या विनय सम्पन्ने, विद्या विनय सम्पन्ने, ब्राह्मणे गविहस्तिनि सुनि पा चैव सपाके च पण्डितः समदर्शिन। हजुर, आत्मवत् सर्वभूतेषु यपश्यति सपण्डितः भन्ने पनि अर्को नीति श्लोक छ, यसको धेरै ठाउँमा यसको उदाहरण छ।
नेक्स्ट ल पाँचजनाको अपडाउन भइरहेको छ. गौरव इज लिडिङ अलमोस्ट, पहिला पनि गौरवकै थियो. लेट्स सी व्हाट ह्यापन्स, गॉड नोज. अगाडि जाउँ, सेभेन्थ क्वेसन. प्लेस इन राइट अर्डर एकर्डिङ टु भगवद् गीता, यसलाई चाहिँ स्लाइड गरेर है, त्यो स्लाइड गर्न मिल्छ, कर्सर लगेर स्लाइड गर्ने अथवा हातले. एक नम्बरमा कुन, दुई नम्बरमा कुन, तिन नम्बरमा कुन, चार नम्बरमा कुन, एक नम्बरकोलाई माथि सार्नु त सर्छ. राइट अर्डरमा राख्ने भगवद् गीताको योगहरू, यो चाहिँ एक दुई तिन चार पाँच छ अध्याय मध्ये चारवटा योगलाई स्लाइड गर्ने, बुझ्नुभयो? पहिलो कर्मयोग, कर्म यहाँ सन्यास योग, संख्या योग, ज्ञान कर्म सन्यास योग. राइट अर्डरमा राख्ने, क्रममा, क्रम मिलाएर राख्ने. पहिला कुन आउँछ, दोस्रो कुन आउँछ, तेस्रो कुन आउँछ, चौथो कुन आउँछ, कुरो बुझ्नुभयो? 22 सेकेन्ड मात्रै बाँकी छ, 20 सेकेन्ड मात्रै अँ, बाँकी छ, 10 वटा मात्रै प्रश्न उत्तर त्यो आएका छन्. जुन पहिलो हुनेलाई लगाएर अगाडि स्लाइड गरेर राख्ने, अरू दोस्रोमा कुन हुन्छ, तेस्रोमा कुन हुन्छ, चौथोमा कुन हुन्छ, हेर्नु त्यो पोजिसन आफैले, छिटो, सर्छ त्यो 5 सेकेन्ड छ, स्क्रिनमा. 15 वटा मात्रै आएछन् प्रश्न उत्तर, छिटो गर्नु. 16 टाइम इज ओभर, या 12 आर करेक्ट, 6 आर रङ. ल, साङ्ख्या यहाँ साङ्ख्या दोस्रो अध्यायको नाम हो, कर्मयोग तेस्रो अध्यायको नाम हो, गुणकर्म सन्यास योग, ज्ञान कर्म, अच्छा ज्ञान कर्म ज्ञान कर्म सन्यास योग सन्यास चौथो योग अध्यायको नाम हो, चौथोको र कर्म सन्यास 5 अध्यायको पाँच नाम पाँचौँ. अब यसमा अर्जुन विषाद योग पहिलो अध्याय र र छैठ आत्मसंयम योग 6ठौँ अध्याय चाहिँ नअट्ने भएकोले राखिएन, 6वटा त गर्दैन. यो भयो नि, क्रम त मिल्यो नि, दोस्रोबाट चाहिँ पाँचौँसम्म, ठिक छ. अब यसमा अपडाउन के भयो, हजुरहरूले आफै हेर्नुहोस् ल. अब नेक्स्ट एट्थ क्वेसन गोज लाइक दिस. अब यस्तै क्वेसन अर्को नै आउनु सक्छ है, एउटा सम्भावना छ, स्लाइड गरेर मिलाउने है. एट्थ, वाट डज अ कर्मयोगी परफर्म कम्पलसरीली. कर्मयोगीले के चाहिँ गर्नै पर्छ, प्रेयर उसले गर्नै पर्ने, प्रार्थना. प्रार्थना सबै कर्मयोगीले प्रार्थना गर्नुपर्छ कि पर्दैन, योगिक प्र्याक्टिस, फिजिकल लेबर, स्वधर्म. कर्मयोगीले के चाहिँ गर्नै पर्छ त, सबैले प्रार्थना गर्नुपर्छ कि पर्दैन, सबैले भौतिक श्रम गर्नुपर्छ कि पर्दैन, योगिक प्र्याक्टिस गर्नुपर्छ कि पर्दैन, अथवा स्वधर्म, कुन चाहिँ एप्रोप्रिएट आन्सर हो, सबभन्दा उपयुक्त चाहिँ यसको उत्तर कुन हुनसक्छ. ल, 13 आर करेक्ट. के रहेछ त स्वधर्म, यहाँ अलिकति कन्फ्युजिङ हुनसक्छ. फिजिकल भौतिक श्रम, श्रम त हामी सबैले गर्छौँ, फिजिकल लेबर, यो पनि अलि अपुष्ट हुन्छ. प्रेयर, प्रार्थना सबैले गर्छन् भन्ने छैन, योगिक प्र्याक्टिस पनि सबैले गर्छन् भन्ने छैन, तर स्वधर्म चाहिँ सबैले गर्नुपर्छ, कर्मयोगीले चाहिँ गर्नुपर्छ. त्यो पनि स्वधर्म भनेको के हो त, कर्ता भाव नभई नरहिकन कर्ताहरू नै अँ छ, हराउने गराउने छ, त्यो हो त्यो ईश्वर छ भनेर, ईश्वरप्रति. स्वधर्म भनेको. अहिले बाबुहरू विद्यार्थी हो नि, बाबुहरूले के, बाबु नानीहरू विद्यार्थीले पढ्नै पर्यो, स्वधर्म हो. अब जागिर खानेले जागिर खानै पर्यो राम्रोसँग, कर्ताभाव नराखिकन जागिर गर्नै पर्यो, कर्म गर्नु पर्यो. डक्टरले बिरामी पेसेन्ट चेक गर्नै पर्यो, त्यो मेन कर्म जुन हो नि मुख्य, त्यो स्वधर्म हो. किसानले हलो जोत्नै पर्यो, खेत खन्नै पर्यो. किसानले चाहिँ प्रार्थना मात्रै गरेर खान पुग्छ, प्रार्थना मात्रै गरेर अन्न त फसल त आउँदैन. त्यही भएर कर्मयोगी भनेको जो जहाँ छ त्यही कर्म गर्ने भनेको, निष्काम भावले. नेक्स्ट क्वेसन गोज लाइक दिस. प्रहलाद अश्विन गौरव अपेक्षा प्रज्वल. अब यसमा धेरै नजाउँ. 9th, ल, विच रिलिजियस प्रोसेस इज मस्ट फर क्रिएसन अफ रेनफल, फुड, अन्न एन्ड लिभिङ क्रिएचर्स एकर्डिङ टु भगवद् गीता. यस्तो कुन एउटा धार्मिक कर्म कर्म प्रक्रिया गर्नै पर्छ जुन वर्षाको लागि, अन्नको लागि र जीवित प्राणीहरूको शरीर बन्नको लागि एउटा प्रक्रिया अनिवार्य छ, के हो? एग्रिकल्चर, कृषि, भजन, यज्ञ, मेडिटेसन, के गर्नै पर्छ एउटा धार्मिक प्रक्रिया, वैदिक प्रक्रिया भनौँ न, अझै वैदिक प्रोसेस भनेको भए नि हुन्थ्यो, नो प्रब्लम. 16 आर करेक्ट, 2 आर रङ.
यज्ञत भवति पर्जन्यो पर्जन्यत अनसम्भव हजुर यही श्लोक छ, तेस्रो अध्यायको 13 श्लोक हो यो। हजुर ल हेर्नुहोस् त, गुरुदेवले पुष्टि गरिदिनु भयो कण्ठस्थ यज्ञ कम्पलसरी छ। यज्ञ भनेको के हो? यज्ञ भनेको चाहिँ स्वाहा स्वधा गरिन्छ नि, देव यज्ञ पितृयज्ञ, यो यज्ञ गर्नुपर्छ। स्वाहा स्वधा चाहिँ वेदका मन्त्रहरू उच्चारण गरेर स्वाहा स्वधा गरिन्छ नि, देख्नु भएको छ बाबु नानीहरूले, बटुकहरूलाई त भन्नै परेन। बाबा भयो बिल्कुल भयो, बिल्कुल अगाडि बढेँ है त म, अब विलम्ब भयो नगरौँ है। हस् हरे कृष्ण। अब हामी 10 प्रश्नमा प्रवेश गर्छौँ, हाम्रो आत्ता पनि भएको छैन। 10th, विच किङ फ्रम नेपाल इज फेमस फर रियल कर्मयोगी एज वेल एज ब्रह्म ज्ञानी? नेपालका कुन चाहिँ राजा अत्यन्तै कर्मयोगी र ब्रह्मज्ञानी थिए? त्यो किताबमा पनि उल्लेख छ। हाम्रै नेपालका राजा सिर्पेस लाका हुन् कि होइनन् आफै जान्नुहोस्। विराट, जनक, अलम्बर, अंशुवर्मा, यी चारवटै नेपालका राजा हुन्। अठारवटामा 18 नै मिलाउनु भयो। ल हेर, नेपाली भनेपछि यस्तो हुन्छ, प्राणभन्दा प्यारो हुन्छ होइन, स्वदेश स्वधर्म संस्कृति। 18मा 18 मिल्यो। किङ जनक मिथिला नरेश, अगाडि बढाउँ। 11 प्रश्न, इफ सो इन्ट्रेस्टिङ क्वेसन, ट्रु अर फल्स, यस कि नो? इफ जीवात्मा अर सोल सेज आई एम द डुअर, इज दिस स्टेटमेन्ट ट्रु अर फल्स एकर्डिङ टु भगवद् गीता? भगवद् गीताले निर्देश गरे अनुसार यदि जीवात्मा भनेको हामी जीवात्माले जीवले आई एम द डुअर म कर्ता हुँ, म कर्ता हुँ भनेर मैले भने, मैले सही बोले कि गलत बोले? जीवात्माले सही बोल्यो कि गलत बोल्यो? वास्तवमा सैद्धान्तिक रूपमा 16 हो सही, 2 गलत आयो, फल्स बोलेछ। अघि गुरुदेवले भनिसक्नु भयो कर्ता भाव नराखिकन कर्मयोग गर्ने भन्नुभयो नि, कर्म गर्ने भन्नुभयो नि, भनेपछि त कर्ता हुँ म डुअर अथवा कर्ता हुँ भनेको त गलत रहेछ। आध्यात्मिक रूपमा त त्यो गलत हो, हामी कर्ता हुनै सक्दैनौँ। कर्ताको हो भन्ने विषय मैले धेरै चर्चामा नजाउँ, तर एटलिस्ट हामीले जानौँ कर्ता चाहिँ म जीवात्मा चाहिँ होइन, पछि फेरि चर्चा गरौँ ल। अगाडि अर्को प्रश्न, 12th क्वेसन गोज लाइक दिस, वाट इज द मेन कज अफ सिन इन ह्युमन बिङ्स? पापको प्रमुख कारण के हो त? पाप, सिन, गड, भगवान्? भगवान्ले सृष्टि रचेको हुनाले भगवान् नै पापको कारण हो कि? कस्तो चाहिँ पापी रहेछ, निष्ठुरी दैव रहेछ भन्छन् मान्छेले, हो कि होइन? त्यो सही हो कि होइन? फिजिकल नेचर प्रकृति, सेल्फ सोल आफै जीवात्मा, र इग्नोरेन्स अज्ञान, कुन चाहिँको कारणले गर्दा पाप हुन्छ? सिन भनेको पाप। दसवटा करेक्ट, के रहेछ त? इग्नोरेन्स अज्ञान, अज्ञानमेवास्य हि मूल कारणम्, रामगीतामा आउँछ। न दत्ते कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानिना अमृतं ज्ञानं तेन मुह्यन्ति जन्तव, भगवद्गीताको सम्भवतः 5 अध्यायमा यो आउँछ। बटुक बाबुहरू हाँसिराख्नु भएको छ, उहाँहरूलाई कण्ठै छ यो श्लोक। अज्ञान नै वास्तविक कारण हो जसले मानवलाई शुद्ध ज्ञानलाई आवृत गरेर पाप कर्ममा लगाउँछ। अज्ञान नै मुख्य कारण हो, अरू कसैको दोष छैन, कुनै व्यक्तिको दोष छैन, भगवान्को आत्माको दोष छैन। अज्ञान भनेको भ्रम, त्यो भ्रमको दोष हो। त्यो भ्रमलाई त्याग्नलाई ज्ञान चाहिन्छ, अँध्यारोबाट उज्यालोतिर जानु पर्यो, तमसोमा ज्योतिर्गमय, त्यसको लागि गीता ज्ञान पढ्न पर्यो, जान्नु पर्यो, श्रद्धा हुनु पर्यो, श्रद्धावान लभते ज्ञानम, होइन? भेरी इन्ट्रेस्टिङ। अब 13 प्रश्न, स्वधर्मे निधनम श्रेय पर धर्मो भयावह, इन विच च्याप्टर एन्ड भर्स अफ भगवद् गीता डज दिस पार्ट अफ द भर्स बिलोङ? कुन अध्यायको कुन श्लोक हो यो? कुन श्लोकमा छ यो पार्ट, स्वधर्मे निधनम श्रेय पर धर्मो भयावह? कुन अध्यायको कुन श्लोकमा छ? ट्याक्कै पार्नुहोस् त, च्याप्टर 335, 340, 330, 323, तेस्रो अध्याय त कन्फर्म हो।
कुन चाहिँ श्लोक होला? पन्ध्र सेकेन्ड बाँकी. यस, 13 आर करेक्ट, 5 आर रङ. द करेक्ट आन्सर इज च्याप्टर 335. मेरो पनि गल्ती हुने रहेछ गुरु, यो त हो यही त अलिअलि श्लोक सङ्ख्या याद गर्न सङ्ख्या पर्ने गाह्रो छ। देखियो. मुख्य मुख्य श्लोकहरू चाहिँ याद गर्नुपर्छ भगवद् गीतामा, जस्तै यदा यदा हि धर्मस्य, होइन, श्रेय नैनं छिन्दति सत्पाणि, जस्तै यस्तै मुख्य मुख्य श्रेयं जो स्वधर्म फेमस श्लोकहरू छन् विगुणः नि त्यो याद गर्नुपर्ने हुँदो पर रहेछ. धर्मानुष्ठितात् स्वधर्म निधनम श्रेय पर धर्म धर्म भयावह। भया भ श्लोक चाहिँ घन्टा छ तर अङ्क त कर्मण्येव अधिकारस्ते, यस्ता यस्ता श्लोकहरू चाहिँ याद गर्नुपर्छ. बोर्ड भयो. नेक्स्ट क्वेसन गोज लाइक दिस, हु इज द रियल डुअर अफ द एक्सन्स अकर्डिङ टु भगवद् गीता. अघि नै आएको थियो, वास्तविक कर्ताको कर्ता को हो त भगवद् गीता अनुसार? त्यो ठाउँ ठाउँमा भगवान्ले भन्नु भएको छ वास्तविक कर्ता को हो त? गड, इगो, सोल, गुणज अफ नेचर, प्रकृतिका गुणहरू, वास्तविक कर्ताको कर्ता, सोल भनेको आत्मा, गड गुणज भनेको अफ ईश्वर। नेचर, प्रकृतिका गुणहरू, गड अनि इगो, कुन चाहिँ हो? ओके, यसमा धेरै कन्फ्युज हुनुभयो. कुनै कुनै प्रश्न यस्तो पनि चाहिन्छ. 8 जनाको सही, गुणज अफ नेचर, प्रकृतिका, प्रकृत्य क्रियमाणानि गुणै कर्माणि गुणे सर्वस, कर्माणि च अहङ्कार विमूढ आत्मा कर्ता हम इति मन्यते. मन्यते। अहङ्कारीले चाहिँ म आफूलाई कर्ता हुँ भन्छ, अज्ञानीले. अहङ्कार किन आउँछ? अज्ञानको कारण. अहङ्कारीले मात्रै आफैलाई, जीवात्मालाई, मलाई कर्ता हुँ भन्छ, प्रकृति अथवा यति शरीरलाई कर्ता अथवा शक्तिशाली, आत्मालाई कर्ता ठान्छ. यति बलवान हुन्छ प्रकृति कि कर्ता सबै प्रकृति नै हो। र प्रकृति भनेको हाम्रो टेन्डेन्सी, हाम्रो संस्कार भनेर बुझे पनि हुन्छ। संस्कार चाहिँ गुण हामीले थोरै थोरै गरेर भरिएको हुन्छ हामीमा। त्यो संस्कार जो भरिएको छ त्यो चाहिँ हामीलाई बासना भन्दा पनि हुन्छ, वासना भन्छौँ हामी। हामीबाट बाहिर निस्किने चिज, हामीलाई संसारले जान्ने देख्ने, हामी को हौँ भनेर संसारले चिन्ने चिज चाहिँ हाम्रो प्रकृति हो। र प्रकृतिको वशमा यस्तो लाचार भएर मान्छे बसेको छ कि नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, एक क्षण पनि केही नगरिकन, र त्यो पनि त्यो प्रकृतिको आधारमा केही नगरिकन चाहिँ बस्न सक्दैन। कायस मनसा वाकस, वचन शरीर र कर्मले केही न केही गरिरहेको हुन्छ मान्छे। म केही गरेर बस्दैन भनेको मान्छे ठगिरहेको हुन्छ, खासै गरीले गरिरहेको हुन्छ। केही नगरे नि सास त फेरेकै छ नि, खानै पर्छ के अरे, खानलाई त कर्म गर्नु पर्यो, त्यसै त आउँदैन अन्न. नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, होइन, कर्म त आफै हुन्छ, प्रकृतिको गुणबाट आफ्स्या हुँदो रहेछ. एउटा कहानी छ नि, म खान्न भनेर रुखको टुप्पामा गएर बसेछ एउटा मान्छे, भगवान्ले कसरी खुवाउँदा रहेछन् भनेर, अथवा प्रकृतिले भनौँ, अनि गुन्डाहरूले लगेर चाहिँ त्यहाँ रुखमुनि खाना राखे, एउटाले खाएर भागे, अनि अर्को टिम आएर खाना खोज्दा त्यो बिख हालेर राखेको होला भन्ने भयो. अनि त्यसपछि यसो हेरेँ, रुखको टुप्पोमा मान्छे बसेको छ, अनि उसलाई जबरजस्ती झारेर खाना लगाएर खाना चेक गरेर अनि उनीहरूले खाए. एउटा कहानी छ नि यस्तै, म खान्न भनेर हात बाँधेर बसे पनि, मुख थुनेर बसे पनि, मास्क लगाएर बसे पनि, अर्काले आएर जबरजस्ती खुवाइदिन्छ, कर्म गर्नै पर्छ. नेक्स्ट, अब 15 प्रश्न. अर्डर फ्रम ग्रस लेभल टु द सटल लेभल अफ द फलाइङ, सूक्ष्मबाट, ए ठोसबाट सूक्ष्मतिर, ठुलाबाट सूक्ष्मतिर, ठुलोबाट सूक्ष्म वस्तुतिर लैजाने, यो क्रम मिलाउने. हाम्रो यहीँ भएको, यस शरीरमा यहीँ अहिले भएको बुद्धि, इन्टेलेक्ट भनेको बुद्धि, माइन्ड भनेको मन, बडी एन्ड सेन्स अर्गान्स, शरीर र ज्ञानेन्द्रियहरू, र सोल भनेको आत्मा. यसलाई क्रम मिलाएर राख्नु पर्यो, मोटो मोटोबाट सूक्ष्मतिर, ठुलाबाट ठोसबाट सूक्ष्मतिर, सूक्ष्मतिर, अथवा त्यसरी मिलाउनु पर्यो, सबभन्दा ठोसबाट सबभन्दा सूक्ष्मतिर स्लाइड गरेर तलमाथि पार्नु है. स्क्रिनमा मिलिहाल्छ. मजाको श्लोक छ यसको लागि पनि। तेस्रो अध्यायमा आउँछ. तेस्रो अध्यायमा आउँछ। हस्, 11 मिल्यो, 7 गल्ती भयो है त. बडी एन्ड सेन्स अर्गान्स, माइन्ड, इन्टेलेक्ट, सोल,
इन्द्रियाणि परान्याहुर् इन्द्रियेभ्य परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः हजुर ऊ चाहिँ पर छ चाहिँ स स आत्मा सः आत्मा स अहम् सोहम् ल बुझ्नुभयो शरीर र ज्ञानेन्द्रिय देखिने शरीर त्योभन्दा ज्ञानेन्द्रिय ज्ञानेन्द्रिय भन्दा सूक्ष्म मन मन भन्दा सूक्ष्म बुद्धि बुद्धि भन्दा पनि सूक्ष्म आत्मा वास्तविक आत्मा चाहिँ हामी हौ अरू हामी होइनौ नेक्स्ट सोह्रौँमा विच वन अफ द फलोइङ भर्स इज मेन्सन्ड इन भगवद् गीता च्याप्टर टू श्लोक 22 विच पार्ट अफ द भर्स न जायते म्रियते वा कदाचिन् मात्रा स्पर्शास्तु कौन्तेय वासांसि जीर्णानि यथा विहाय नैनं छिन्दति शस्त्राणि कुन चाहिँ श्लोकांश दोस्रो अध्यायको 22 श्लोकमा छ ट्याक्कै पार्नुहोस् ल 10 जनाले सही उत्तर दिनुभएको छ सही उत्तर के रहेछ त वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि अस्मिन् बराबर कोम्बो ब्रेकर थ्री प्लेयर्स जस्ट ड्रप देयर आन्सर स्ट्रिक अफ 7 के भन्छ काउटले हेर्दै जाउँ 17 प्रश्न बराबर मिलाएको सबै ए ट्रु फल्स ट्रु फल्स है त सही कि गलत फाइन्ड द स्टेटमेन्ट विथ द ट्रु अर फल्स वन्स अ योगी अटेन्स गॉड ही अर सी नेभर गेट्स फलन इन्टु बन्डेज अगेन एकचोटि भगवत् प्राप्त गरिसकेको योगीले योगी फेरि संसारको बन्धनमा फस्छ कि फस्दैन यहाँ फस्दैन भनेको छ योगी फस्दैन भनेको छ यो अर्थले सही कि गलत योगी फस्दैन हो हो यो त सही हो सबै फस्दैन मिलाउने होला भनेर सोचेको थियो त एकचोटि भगवत प्राप्ति गरेको योगी अब संसारको बन्धनमा यो भव चक्करमा सुख दुःखको यो घन चक्करमा आउँदैन वैकुण्ठ धामको प्राप्ति गर्छ भगवत साहित्य प्राप्त गर्छ अगाडि बढौँ अब 18 प्रश्न हाउ क्यान आवर माइन्ड बी कन्ट्रोल्ड सेलेक्ट द करेक्ट मेजर्स हाम्रो मनलाई नियन्त्रण गर्ने गीतामा बताइएको फेरि छन् त धेरै टेक्निकहरू छन् माइन्ड कन्ट्रोल टेक्निक दुईवटा टेक्निक मेन के हुन् भगवान्ले बताउनु भएको गीतामा व्यायाम एन्ड प्राणायाम लिसनिङ म्युजिक वैराग्य एन्ड अभ्यास रिडिङ भगवद् गीता भगवद् गीतामा भगवान्ले बताउनु भएको विधि टक्कै दुईवटा आन्सर आइसक्यो वैराग्य एन्ड अभ्यास 13 जनाले मिलाउनु भयो यो छैटौँ अध्यायबाटै हो वैराग्य र अभ्यासबाट अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते यो मनलाई नियन्त्रण गर्न हे कौन्तेय अर्जुन त्यो पनि वैराग्य र सधैँ अभ्यास चाहिन्छ बिस्तारै बिस्तारै त्यो पनि सधैँ सधैँ भनेर थोरै थोरै वैराग्य सहितको अभ्यास अभ्यास मात्रै गरेर फिजिकल योगा मात्रै प्र्याक्टिस मात्रै गरेर हुँदैन वैराग्य सहितको हुनुपर्छ आजकल देखिन्छ नि बजारमा कहीँ कतै यो फिजिकल ड्रिलहरू योगाभ्यास गर्ने मोटो ज्यानलाई अलिकति कन्ट्रोल गर्ने हेल्दी हुने अनि जे पाए त्यही खाने फेरि वैराग्य छैन आफ्नै ज्ञानेन्द्रियलाई त उसले कन्ट्रोल गर्दैन अब 19 प्रश्न यसरी जान्छ कम्प्लिट द रिमेनिङ स्टेप्स अफ अष्टाङ्ग योगा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा अष्टाङ्ग योगको बारेमा भगवान्ले केही इङ्कित गर्नुभएको छ भगवद् गीतामा अब त्यसमा ती शब्दहरू त आउँछन् अगाडि पछाडि आउँछन् अष्टाङ्ग योगको बारेमा बाबु नानीहरूले सुन्नुभएकै छ गीतासँग सम्बन्धित पनि हो अब यसको बारेमा यहाँहरूले गीतामा ट्याक्कै यसरी अष्टाङ्ग योग भनेर नभए पनि यो सम्बन्धित भएको हुनाले यो प्रश्न राखिएको छ यो जान्न आवश्यक छ छुटेका दुईवटा स्टेप्स के हुन् ज्ञान एन्ड ध्यान भक्ति एन्ड सेवा तपस्या एन्ड भजन ध्यान एन्ड समाधि अष्टाङ्ग योगका स्टेप्स
यम नियम आसन प्राणायाम प्रत्याहार धारणा यस यस रिमेनिंग टू अष्टाङ्ग योग रामदेव बाबाले गराउनुहुन्छ नि अष्टाङ्ग योग पतञ्जलिको बस ध्यान एन्ड समाधि दुईटा छुटेको थियो ध्यान र समाधि 13 जनाले मिलाउनु भयो ठिक छ कसले मिलाउनु भयो अहम मम भन्नुहोस् आफैले थाहा पाउनुहोस् हरे कृष्ण अब विषम प्रश्न अब हामी अब उत्तरार्धतिर छौँ विषम प्रश्न यसरी फेरि योगकै बारेमा छ किनकि भगवद् गीता एउटा योग शास्त्र भएको हुनाले योग भनेको के हो त योग मिन्स फिजिकल एक्सर्साइज प्राणायाम योग भनेको के हो मेडिटेसन प्र्याक्टिस युनियन अफ सोल एन्ड गड यो चारवटा मध्ये कुन उपयुक्त हुन्छ योगको परिभाषा युनियन भनेको एकाकार हजुर आत्मा र परमात्माको एकाकार भनेर युनियन अफ सोल एन्ड मेडिटेसन प्र्याक्टिस ध्यानको अभ्यास प्राणायाम भनेको प्राणायाम बुझिहाल्यो फिजिकल एक्सर्साइज भनेको ल 16 जनाले मिलाउनु भएको देखिन्छ सही उत्तर के रहेछ त युनियन अफ सोल एन्ड गड युज धातुबाट योग योग युत्युक्तो जीवात्मा परमात्मनः आत्मनः संस्कृतमा एउटा सूत्र छ जीवात्मा र परमात्माको संयोगलाई योग भनिन्छ यद्यपि योगका धेरै परिभाषा छन् तर यो तिनवटा कुनै पनि परिभाषा होइनन् है फिजिकल एक्सर्साइज पनि योगको परिभाषा होइन प्राणायाम पनि योगको एउटा अङ्ग मात्रै हो परिभाषा होइन उपयोग भन्छु गुरु योग मेडिटेसन आसन प्राणायाममा चाहिँ योगका लागि गरिने उपयोगी हुन् हो उपयोग हुन् हजुर हो तयारी एउटा सामान्य तयारी मात्रै हुन् मेडिटेसन प्र्याक्टिस प्र्याक्टिस पनि आफैमा योग त होइन प्र्याक्टिस गरेर सिद्ध भयो भने मात्रै योग हुन्छ प्र्याक्टिस आफैमा योग त होइन होला योगको अवस्था यद्यपि अभ्यास योग भन्न त मिल्छ तर प्र्याक्टिस नै पूर्ण योग त होइन यस अर्थमा युनियन अफ सोल एन्ड गड इज द बेस्ट आन्सर अब योगको धातु पनि बनावटे योग युज धातुबाट बनेछ युज भनेकै जोड हो जोड युनियन बस अगाडि नेक्स्ट अब 21 औं प्रश्न व्हाट इज द साइन्स कल्ड हुज प्र्याक्टिस लिबरेट्स अ म्यान फ्रम सफरिङ फर इभर भेरी इम्पोर्टेन्ट क्वेस्चन त्यो एउटा विज्ञानको नाम भन्नुहोस् जसको अभ्यासले त्यो विज्ञान अथवा त्यो चिजको अभ्यासले मान्छेलाई दुःखबाट सधैँको लागि मुक्ति दिलाउँछ त्यो चिज के होला योग फिजिक्स एस्ट्रोनोमी स्पिरिचुअलिटी स्पिरिचुअलिटी भनेको आध्यात्मिकता समय थोरै थियो ल योग धेरै प्रश्न योगमै आएछन् गुरुहरूले अहिले योगबाटै धेरै प्रश्न निकाल्नु भएको छ योगमा नै केन्द्रित भयो योगको अर्को परिभाषा पनि थाहा भयो यस्तो एउटा विद्या अथवा विज्ञान जसले सम्पूर्ण दुःखबाट निवृत्ति गराउँछ दुःखबाट मुक्ति गराउँछ लिबरेट्स अ म्यान फ्रम सफरिङ फर इभर सधैँको लागि एकछिनको लागि होइन सधैँको लागि दुःखबाट निवृत्त गराउने मुक्ति दिलाउने शास्त्र शास्त्रभन्दा पनि विज्ञान विज्ञान हो योग योगको योगको परिभाषा योग सूत्रमा पनि त्यसरी नै भनिएको छ कि जुन यो योगस्थ चित्त वृत्ति निरोध चित्तको वृत्तिसम्मलाई पनि समाप्त गर्न सक्छ भनेर भगवद् गीतामा एउटा आउँछ तम विद्या दुःख संयोग वियोगम योग उच्यते यस्तो एउटा विद्या पराविद्या ब्रह्म विद्या त्यो विद्याले दुःखको संयोगबाट वियोग गराउँछ दुःख प्राप्ति हुनबाट वञ्चित गराउँछ अथवा दुःख हुन दिँदैन सधैँ आनन्द हुन्छ हो त्यो विद्यालाई चाहिँ योग भनिन्छ गीतामा पनि आउँछ सा विद्या या विमुक्तय भन्ने पनि आउँछ नि त्यो योगलाई भनेको हो त्यो ब्रह्म विद्या नै योग हो वास्तवमा अगाडि अब 22 औं प्रश्न भगवद् गीता इज नट कल्ड एज भगवद् गीतालाई यो भनिँदैन के भनिँदैन सुपनिषद् योग शास्त्र ब्रह्म विद्या पुराण के भनिँदैन भगवद् गीतालाई ल है
भगवत गीतालाई के भनिँदैन? पन्ध्र सही, पुराण भनिँदैन। भगवत गीतालाई पुराण भनिन्छ त, कहीँ सुन्नु भएको छ? पुराण त 18 पुराण छन्, 18 उपपुराण छन्, तर भगवत गीता त पुराण त होइन। इतिहासको महाभारत भनेको इतिहास ग्रन्थ हो। महाभारत कुनै कथा कल्पनी कल्पना होइन, एउटा भाइ बहिनीहरूले बुझ्नु होला, महाभारत भनेको इतिहास हो। इतिहासमा चाहिँ महाभारत र रामायण पर्छन्। पुरै जे हो त्यही घटनाको यथार्थ विवरण इतिहास हो। इतिहासको महाभारत भन्ने एउटा चाहिँ वास्तविक इतिहासको जो वेदव्यासले लेख्नुभयो 1 लाख श्लोकमा, त्यसको 18 पर्व छन् महाभारतमा। भीष्म पर्वबाट उद्धृत गरिएको 700 श्लोकको भगवद् गीता हो। यसलाई चाहिँ श्रीमद् भगवद् गीता सुपनिषत्सु ब्रह्म विद्यायाम योग शास्त्रे श्रीकृष्णार्जुन संवादे भनेको छ, होइन? अनि सुपनिषद् पनि हो, योग शास्त्र पनि हो, र ब्रह्म विद्या पनि हो, तर पुराण होइन। यसरी बुझौँ होला, यो प्रश्न छ अगाडि। अब तिनवटा प्रश्न बाँकी छन् है, 1, 2, 3। तेइसौँ प्रश्न यसरी छ, काम एन्ड क्रोध आर बाई प्रोडक्ट्स अफ वाट? हाम्रो श्रद्धेय हरि काफ्ले गुरुले, तारा काफ्ले गुरुले यो राखिदिनु भएको छ क्रोधको। हेर्नुहोस् त, यो सबै डिजाइनिङ हाम्रो तारा काफ्ले गुरुको डिजाइनिङ हो है। यो काउटको जति पनि छ नि, यो डेकोरेसन सबै गुरुको डिजाइन हो। हाम्रो श्रद्धेय तारा काफ्ले गुरु, काम एन्ड क्रोध आर बाई प्रोडक्ट्स अफ के हो त? अब मिलाइसक्नु भयो, काम र क्रोध के कारणले हुन्छ, मेनली कुन गुणको कारणले हुन्छ भन्न खोजेको हो। समय नबित्दै सबैले मिलाउनु भयो, आधा मिनट अझै बाँकी थियो। काम एष क्रोध एष रजोगुण समुद्भव, रजोगुण समुद्भव, रजोगुणबाट काम र क्रोध चाहिँ विकसित हुने रहेछ। रजोगुणको सङ्गत गर्यो भने, जसको सङ्गत गर्यो जैसा सङ वैसा लागे रङ, जस्तो सङ्गत गर्यो त्यही हुने हो नि त। रजोगुणको सङ्गत गर्यो भने काम र क्रोध बढ्ने रहेछ। कुरो क्लियर छ नि? काम एष क्रोध एष रजोगुण समुद्भव, गुरुदेवले भनिसक्नु भयो, यसको पुष्टि भगवद् गीतामा छ। तिन गुणले कर्म हुन्छ भन्ने कुरो अघि नै आयो नि, सत्व रजो तम, तिन गुणको मिश्रण अथवा तिन गुणको अलग अलगबाट प्रकृतिमा हरेक क्रियाहरू परिवर्तनहरू भइरहेका हुन्छ। सत्वगुणको अधिष्ठाता भगवान विष्णु, तमगुणको अधिष्ठाता भगवान शिव, रजोगुणको अधिष्ठाता ब्रह्माजी। यसको अर्थ शिवजीलाई तमगुणी, विष्णु भगवान्लाई सत्वगुणी भनेको होइन, त्यो गुणहरूलाई काममा लगाउने मालिक हो। त्यो गुणले उहाँहरूलाई छुँदैन, उहाँहरू गुणातीत हो। भगवान ब्रह्मा विष्णु शङ्कर गुणातीत हो, तर गुणहरूलाई काममा लगाउने राजा हो उहाँ। यसरी बुझ्नुपर्छ है। अब दुईटा प्रश्न बाँकी, सेकेन्ड लास्ट। हु इज द बेस्ट योगी अकर्डिङ टु भगवद् गीता 6:47? सबभन्दा उत्तम योगी को हो त? भगवान्ले 6 अध्यायको 47 श्लोकमा भन्नुभएको छ, हु इज हठ योगी, हठ योगी हो कि? हु इज साङ्ख्य योगी, साङ्ख्य योगी श्रेष्ठ योगी हो कि भगवान्को लागि? हु कन्टिन्युसली रिमेम्बर्स गड बाई हर्ट, एकदम हृदयले अन्तरात्माले भगवान्लाई सम्झिराख्ने चाहिँ, भगवान्लाई एकदमै प्रार्थना सम्झिराख्ने चाहिँ हो कि? हु इज कर्मयोगी, जो कर्मयोगी हो त्यो श्रेष्ठ हो। भगवद् गीताको 6 अध्यायको 47 श्लोक अनुसार, श्लोक पनि सम्झिँदा राम्रो, 6 अध्यायको अन्तिम श्लोक पनि हो यो। अन्तिम श्लोक कतिको याद छ? धर्म क्षेत्रीय गुरु क्षेत्रीय त सबैलाई थाहा छ, अन्तिम श्लोक कसलाई थाहा छ? 6 अध्यायको, योगिनामपि सर्वेषां मद्गते अन्तरात्मना श्रद्धावान् भजते यो माम समय युक्त तमो मत। ल हेर्नुहोस्, हु कन्टिन्युसली रिमेम्बर्स गड बाई हर्ट, एकदम हृदयले अन्तरात्माले जसले भगवान्लाई निरन्तर सम्झिन्छ नि, त्यो योगी सर्वश्रेष्ठ हो। समय युक्त तमो मत भगवान्ले भन्नुभएको छ नि त, हट योगी होइन, साङ्ख्य योगी पनि योगी त हुन्, सबैले भगवान्लाई नै पाउने हुन्, तर सबभन्दा सजिलो सबभन्दा प्रियको हो त नि, प्रियतम, प्रिय त सबै हुन्, प्रियतमको हो त नि, प्रियतमाको हो त नि, होइन? सबभन्दा प्रिय र प्रियतम भक्त हुन्छ। भक्तिलाई भगवान्ले विशेष जोड दिनुभएको छ गीतामा, हो त्यो भक्त चाहिँ
उत्तम योगी हो, भक्त पनि योगी हो, ज्ञानी पनि योगी हो, कर्म गर्ने निष्काम कर्म गर्ने पनि योगी हो, सांख्य योगी, प्रकृति र पुरुषको विवेचन गरेर, सही सही ठिक ठिक विवेचन गरेर आफ्नो स्वरूप बोध गर्ने पनि योगी हो। तर भक्त चाहिँ सर्वश्रेष्ठ योगी हो भनेर भगवान्ले गीताको 6 अध्यायको अन्तिम श्लोकमा भन्नुभयो। ल, यसरी आजको प्रतियोगितामा हामी सेकेन्ड लास्ट प्रश्न, सेकेन्ड लास्ट क्वेसन पनि सल्भ भइसक्यो। ल, अगाडि बढाउँ। हरे कृष्ण। ल है त, वाट इज द टोटल सम अफ नम्बर्स अफ श्लोकाज इन भगवद् गीता च्याप्टर्स 4, 5, एन्ड 6? भगवद् गीताको च्याप्टरको 4, 5, र 6 अध्यायमा भएका श्लोकहरूलाई जोड्नुहोस्। 4, 5, र 6 अध्यायका श्लोकहरूको संख्यालाई जोड्नुहोस् र टोटल सम निकाल्नुहोस् कति हुन्छ। ल है त, म्याथमेटिकल क्वेसन। आधी मिनट बाँकी, 30 सेकेन्ड बाँकी। इन्ट्रेस्टिङ क्वेसन। 14 एन्सर, 15 एन्सर, 16 जनाले एन्सर, अब 2 जना, अब 1 जना। ओभर। एकजना अघि ड्रप ल, भइरहेछ। करेक्ट आन्सर इज 118।